नमस्कार, एसके लाइभको साँझको प्रसारणमा यहाँहरूलाई हार्दिक स्वागत छ। म ज्योत्सनाको साथमा प्रस्तुत छ आजका प्रमुख समाचारहरू। This news is brought to you by के तपाई तयार हुनुहुन्छ? के होला के? एसके अडियो भिजन र एसके लाइभ सगौरव प्रस्तुत गर्दछ डियर लटरिज हिमालयन आइडल सिजन 2 Gangtok, the 30th of October, Darjeeling, the 5th of November, Kurseong, the 12th of November, Mirik, the 13th of November, Jagaon, the 20th of November, Malbaza, the 27th of November, Namchi, the 17th of December, Gazing, the 18th of December, Siliguri, the 8th of January. थप जानकारीको लागि www.sklive.news साथै मोबाइल नम्बर 8293351883 मा सम्पर्क गर्न सक्नुहुनेछ। रुपैयाँमा 1 करोड 1 करोड केवल 6 रुपैयाँमा? सच्ची किन्नुहोस् डियर साप्ताहिक लटरी केवल 6 रुपैयाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपैयाँ। गोर्खाल्यान्ड गठनको निम्ति राष्ट्रिय स्तरको कमिटी बनाउनु पर्ने दिशामा पहल गरिरहेका गोजमोमो अध्यक्ष विमल गुरुङले गोर्खाल्यान्डको निम्ति सबैलाई एक हुनुपर्ने आह्वान गरेका छन्। पार्टी आफ्नो भए पनि जातिको निम्ति सबै एक भएर काम गर्नुपर्ने बताउँदै अध्यक्ष गुरुङले गोर्खाल्यान्ड जातीय मुद्दा भएकोले राष्ट्रिय स्तरमा काम गर्ने विषय रहेको बताएका छन्। यसै क्रममा आगामी 10-11 डिसेम्बरमा दिल्लीमा हुने कार्यक्रममा सबै विधायक, सांसद, राजनैतिक दल अनि गैर राजनैतिक दलहरूलाई पनि निमन्त्रणा गरिने बताउँदै गुरुङले गोर्खाल्यान्ड गठनको निम्ति राष्ट्रिय स्तरको कमिटीको आवश्यकता रहेको बताएका छन्। होइन अन्य विषय त हुँदैन नि, अन्य विषयको लागि त के गरेर के फाइदा छ। अनि हामीले चाहिँ एउटा के भने जातीय मुद्दा है, जातीय एकताको लागि हाम्रो विशेष गरी अब पार्टी त प्राय अब आफ्नो आफ्नो पार्टी छँदैछ, तर जातीय मुद्दा भएकोले गर्दा जातीय स्तरमा नै हामीले यो काम गर्नुपर्ने विषय रह्यो। यसको लागि हामी यो एउटा थिम बनाउन चाहेको हौँ। सबै एउटा मञ्चमा आएर एउटा स्वतन्त्र रूपमा काम गरौँ। पार्टी आफ्नो आफ्नो भए तापनि जातिको निम्ति काम गर्दा चाहिँ हामी सबै एक भएर काम गरौँ भन्ने एउटा थिम राखेर हामीले धेरै अगाडिदेखिको एउटा यसको प्रतीक्षा थियो। कसैले कोअर्डिनेट गर्छ, यसलाई कसैले अगाडि बढाउँछ भन्ने। आज जनजाति गौरव दिवस तथा वीर बिरसा मुण्डाको 147औं जन्म जयन्तीको अवसरमा सांसद राजु विष्टले स्वतन्त्र सेनानीप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दै खोरीबारी बोराङ्गज मण्डल अन्तर्गतको फुलबारी चिया बगान ख लाइनमा आयोजित समारोहमा सहभागिता जनाएका छन्। खरसाङ महकुमा अन्तर्गत तीनधारे महानदी समष्टिको नरबुङ चियाबारीमा अहिलेसम्म पनि 5वटा घरहरूमा बिजुली बत्ती नभएकोले बिजुली बत्ती जडानको निम्ति जीटीएका पावर विभागका विभागीय सभासद प्रमाण रसाइलीले निरीक्षण गरेका छन्। निरीक्षणपछि सभासद रसाइलीले नरबुङमा आगामी बिहीबारभित्र कागजपत्रहरू विभागमा बुझाएर 5वटा घरहरूमा चाँडै बिजुली बत्ती जडानको लागि आफ्नै कोषबाट कार्य गरिदिने बताएका छन्। पावर डिपार्टमेन्ट साथै हाम्रो महकुमाको टोली र हामी लगायत यस क्षेत्रमा नरबुङ क्षेत्रमा 5वटा घरले अहिलेसम्म बिजुली बत्तीको करेन्ट नभएको सुन्नमा आइरहेको थियो र विशेष गरी आज जिटिए चिफ अनित थापाज्यूको निर्देश बमोजिम साथै हाम्रा एक्जिक्युटिभ सभासद योगेन्द्र प्रधानज्यू साथै पावर डिपार्टमेन्ट इडी सोनाम सरको कुशल सल्लाह साथै हाम्रो नवराज्यको रङमुख सिडर चिया बगानमा कार्यरत श्रमिक साथै स्टाफ सब स्टाफहरूको हेड अफिसमा जान बन्द भएकोले भोलि मंगलबारदेखि श्रमिकहरू साथै स्टाफ सब स्टाफहरूले कार्यालय साथै बगानमा काम गर्न नजाने सोच बनाएको हाम्रो हिल तराई डुवर्स चियाबारी श्रमिक संघका केन्द्रीय सहसचिव बबिन सुब्बाले जनाएका छन्। यसै क्रममा सहसचिव सुब्बाले चिया बगानहरू पनि बाँच्नुपर्छ अनि चिया श्रमिकहरू पनि बाँच्नुपर्छ भन्ने हाम्रो पार्टी र हाम्रो हिल तराई डुवर्स चियाबारी श्रमिक संघको अडान रहेको बताएका छन्। सुकेपोखरी खण्डमा रहेको राङभाङ तामाकोशी पर्यटन केन्द्र शोचनीय अवस्थामा पुग्नुमा सम्बन्धित विभागको लापरवाही रहेको पर्यटन केन्द्र पर्यवेक्षक पदम थामीले आरोप लगाएका छन्। दार्जिलिङ गोर्खा पार्वतीय परिषदको समय सुभाष घिसिङको निर्देशमा निर्माण गरिएको उक्त पर्यटन केन्द्र जीर्ण अवस्थामा पुगेको छ भने केन्द्रमा कर्मचारीहरू धेरै भए पनि सम्बन्धित विभागको निरीक्षण नभएको साथै आवश्यक सामग्रीहरू उपलब्ध नगराएको कारणले पर्यटनको स्थिति शोचनीय बनेको तिनको भनाइरहेको छ।
यो खास कुरा चाहिँ जुन स्विमिङ पुलमा पानी छैन, जति पनि पर्यटकहरू आउँछन् उहाँहरूले भयङ्कर कम्प्लेन पनि गर्दैछन् र विशेष गरी यो चाहिँ हामीले फेब्रुअरी महिनामै लेखेर दिएको, पाइप छैन, यो अलिकति घायलफोर बनाउनुपर्छ भनेर लेखेर दिएको। अहिलेसम्म यो डिपार्टमेन्टले कुनै प्रकार चासो नदिएको जस्तो बुझिन्छ। तपाईहरुलाई अहिले फिलहाल पनि तपाईहरुले बुझ्दा कति समयसम्म अब यो स्विमिङ टब यति नै यतिको रहने हो, के बुझ्नुहुन्छ तपाईहरु? यसको सुन्दरीकरण हुन्छ कि हुँदैन? अब यो त मैले हाम्रा ब्रान्च अफिसलाई मैले बारम्बार नै भन्दैछु। एकजना हाम्रो म्याडम, सिनियर म्याडम हुनुहुन्छ, उहाँलाई भन्दाखेरि माथिबाट छोड्नु आँटेको छ भन्छ। साथै सभासदहरू पनि यहाँ आएर भन्छ अब छिट्टै चाँडै काम हुन्छ भनेर भन्दैछ। अब त्यो चाहिँ कहिलेदेखि हुन्छ? भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा तीनधारे महानदी समष्टिको सांगठनिक सभा तीनधारेदेखि केही मुनि चुनभट्टीमा सम्पन्न भएको छ। केन्द्रीय सदस्य सुजित कुमार कार्की डोलीको अध्यक्षता रहेको उक्त सभामा भागोप्रमो तीनधारे महानदी समष्टिका सचिव एवं क्षेत्रीय सभासद नवराज छेत्री, समष्टि सभापति राजीव थापा लगायत अन्यको उपस्थिति रहेको थियो। सभापछि पत्रकारहरूसँग कुराकानी गर्दै भागोप्रमो तीनधारे महानदी समष्टिका प्रवक्ता विपन विश्वकर्माले विस्तृत रूपमा जानकारी गराएका छन्। नमस्कार। र विशेष आज हामी तीनधारे महानदी समष्टिका सम्पूर्ण प्रतिनिधिगण साथै यहाँ सम्पूर्ण नारी, युथ, प्यारेन्ट्स, लेबर युनियन, भूतपूर्व सैनिक, विद्यार्थी संगठन सबै विशेष आज यहाँ तीनधारे महानदी समष्टिको जुन कमिटी, नयाँ कमिटी विगत 28 सेप्टेम्बर 2022मा गैरीगाउँ भयावरी गैरीको सार्वजनिक भवनमा गठित भएको थियो। उक्त कमिटीको आज यो दोस्रो सभा आज यहाँ सार्वजनिक भवनमा सम्पन्न भयो है। इन्डिया गोर्खा सोसाइटीको एउटा गुरुत्वपूर्ण सभा सुकुनामा सम्पन्न भएको छ। छिरिङ दाहालको अध्यक्षतामा सम्पन्न उक्त सभामा केन्द्रीय कोर कमिटीको गठन गर्दै सर्वसहमतिले दाहाललाई केन्द्रीय सभानेत्रीको रूपमा चयन गरिएको छ। सभानेत्रीको रूपमा चयन भएपछि दाहालले अब आफूहरू जाति सत्ताको संघर्षलाई राजनीतिसँग समन्वय राख्दै सामाजिक मुद्दाको रूपमा इमानदारीपूर्वक अघि बढाएर लैजाने बताएकी छन्। दार्जिलिङ पहाडमा भाजपाले संगठन विस्तार र सुदृढीकरण गर्ने अभियान जोडतोडले चलिरहेको छ। यसै क्रममा आज खरसाङ महकुमा अन्तर्गत पंखाबारी, अम्बटे, लम्भ्यू मण्डल क्षेत्रका एक सांगठनिक सभा रोहिणी गेस्ट हाउस नजिकमा सम्पन्न भएको छ। सभामा अम्बटे, रोहिणी, गाडीधुरा, लम्भ्यू, तीनधारे, सिरुबारी आदि क्षेत्रका मानिसहरूको उपस्थिति रहेको थियो। सभामा सर्वसम्मतिद्वारा पंखाबारी, अम्बटे, लम्भ्यू मण्डल समिति गठन गरिएको छ। मिरिक महकुमाको पानीखट्टा गिरमिट लाइनमा पानीखट्टा आदिवासी सांस्कृतिक वेलफेयर सोसाइटीको आयोजनामा वीर बिरसा मुण्डा जन्म जयन्ती भव्य रूपमा पालन गरियो। सोसाइटीका अध्यक्ष ओस्कर तिर्कीले वीर बिरसा मुण्डाको योगदानको मूल्याङ्कन गर्नुपर्ने कुरामा जोड दिएका छन्। नमस्कार, मैं पानीखट्टा आदिवासी सांस्कृतिक वेलफेयर सोसाइटी की फाउंडर प्रेसिडेंट होने के नाते मैं समस्त उपस्थित सभी लोगों को भगवान वीर बिरसा मुंडा का 147वां वर्षगांठ का सभी भारत वर्ष के आदिवासी और चाय मजदूरों को मैं हार्दिक स्वागतम, जय जोहार, जय हिंद कहता हूँ। क्योंकि आज हमारे भारत देश में हमारे आदिवासी मुंडारी जाति का बिरसा मुंडा भगवान का आज जन्म दिवस है। आज का दिन में ही 15 नवंबर 1800 मगरजोङ चियाबारी कारखाना तथा प्रबन्धक बंगलोहरूमा गत 11 नोभेम्बरदेखि नै विद्युत काटिएको जानकारी रहेको छ। ज्ञात रहोस्, लेमन ग्रास नामको नयाँ कम्पनीले लिन अघि वन्सल कम्पनी अधीनस्थ रहेको उक्त चियाबारीमा दैनिक हाजिरा अनि वेतन भुक्तान लगायतका धेरैवटा समस्याहरू देखा परेको थियो। सम्भवतः त्यस समय चिया कारखाना र बंगलोहरूको बिजुलीको बिल समेत नतिरेको कारणले बिजुली काटिएको हुन सक्ने अनुमान लगाइएको छ। गेजिङ जिल्ला अन्तर्गत याङथाङ समष्टिमा नवनिर्वाचित ग्राम अनि जिल्ला पञ्चायतलाई आज क्षेत्र विधायक एवं मन्त्री बिङहाङ सुब्बाले बधाई अनि शुभकामना दिँदै स्वागत जनाएका छन्। कुल 40 जना ग्राम पञ्चायत र 4 जना जिल्ला पञ्चायतलाई स्वागत सम्मान गरिएको उक्त कार्यक्रममा 4 वटा ग्राम पञ्चायत इकाइका कुल 40 जना नयाँ पञ्चायतसँगै 4 जिल्ला पञ्चायतलाई आज स्वागत
जनाउँदै जनताद्वारा दिएको जिम्मेवारीलाई अब सकारात्मक रूपमा लिएर गाउँको सेवा गरिनुपर्ने विषयमा नवनिर्वाचित पञ्चायतहरूलाई आह्वान गरिएको छ। हाम्रो पार्टीको टिकटमा सभासद बनेपछि हालै दल बदल सहित भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चामा सामेल भएका पुल बिजनबारी गोक समष्टिका सभासद भूपेन्द्र छेत्रीलाई आज भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा पुल बिजनबारी गोक समष्टिले एउटा औपचारिक कार्यक्रमको आयोजना गरी स्वागत जनाएको छ। आज पार्टी कार्यालय बिजनबारीमा आयोजित उक्त औपचारिक कार्यक्रमबीच सभासद छेत्रीलाई पार्टी कार्यकर्ताहरूसँगको परिचयसँगै स्वागत जनाइएको हो। अस्ति विगतमा हामी इलेक्सन लड्यौँ, चुनाव लड्यौँ है। उहाँ हाम्रो पार्टी अजय एडवर्डको पार्टीबाट लड्नुभयो अनि हामी बिजिपिएमको पार्टीबाट लड्यौँ। तर उहाँको पनि एउटा सोच थियो कि पुल बिजनबारीलाई नै एउटा राम्रो प्रकारले उन्नति गरेर लाने उहाँको सोचले नै उहाँ पनि इलेक्सन लड्नु भएको। अनि हामी बिजिपिएम पार्टी पनि पुल बिजनबारी समष्टिलाई राम्रो गोरेटोमा लाने र अनि दाजुको जुन चाहिँ छ चेयरम्यान उहाँको भिजनलाई साकार बनाउनको लागि हामी लडेका थियौँ। त मत भिन्दा हुँदै तापनि हामी एउटै समष्टिको, तर यो राजनीतिमा सबै कुरो। समाचारको क्रममा अब पालो भएको छ एउटा छोटो विश्रामको। डियर लटरिज हिमालयन आइडल सिजन 2 नेपाली गायन नवप्रतिभाको खोज रियालिटी शोको जयगो अडिसन आगामी 20 नोभेम्बर आइतबारको दिन मंगलबारे गोर्खा भवन गोरुबथान अडिसन आगामी 27 नोभेम्बर आइतबारको दिन सेन्ट फ्रान्सिस स्कुल मालबस्ती गोरुबथानमा अडिसनको निम्ति स्पट रेजिस्ट्रेसन समेत उपलब्ध रहनेछ। अनलाइन रेजिस्ट्रेसनको निम्ति हाम्रो वेबसाइट www.sklive.news भिजिट गर्न सक्नुहुनेछ। अधिक जानकारीको निम्ति 8293351883 मा सम्पर्क गर्न सक्नुहुनेछ। नागालैंड सरकार डियर 500 बाई मंथली लॉटरी पहिलो पुरस्कार 2.5 करोड़ ग्यारेंटेड। टिकट को दाम मात्र 500 रुपया। लकी ड्र 19 नोभेम्बर। पहिलो पुरस्कार मात्र बिक्री भएका टिकटहरूबाट। 5 नोभेम्बर ड्र टिकटमा 2.5 करोड़ जिते जसवीर सिंहले। के तपाईं हुनुहुन्छ यसपालिको करोड़पति? 50 से 70% कम कीमतों पर लाजवाब डिजाइन, ब्रांडेड फर्नीचर, गारंटी सहित मजबूती का वादा। सही समय है, बना लो इरादा। बेडरूम सेट, सोफा सेट, डाइनिंग सेट, ऑफिस, आउटडोर फर्नीचर एंड मॉड्यूलर किचन उपलब्ध है। Money can't buy happiness, but money can give you comfort to be happy. For ready and customized furniture, visit Selection Furniture, first floor, Metro Heights, Sevok Road, Siliguri. Contact 9832011336. मैं हिमानी रॉय, थेरेपी इंचार्ज ऑफ सूत्रा। स्ट्रोक रिहैबिलिटेशन या न्यूरो रिहैबिलिटेशन के लिए प्रॉपर टीम अप्रोच की आवश्यकता है। फिजियोथेरेपी के अलावा भी ज़रूरी है ऑक्यूपेशनल थेरेपी, स्पीच थेरेपी, साइकोथेरेपी से बने कॉम्बाइंड ट्रीटमेंट की। थेरेपी के बारे में और भी जानकारी के लिए संपर्क करें द थेरेपी एक्सपर्ट सूत्रा। लेटेस्ट विंटर कलेक्शन एकदम किफायती दामों पर राजधानी गारमेंट से उत्तर बंगाल का सबसे बड़ा थोक विक्रेताओं जो आपके लिए लेकर आए हैं सभी बड़े शहरों से लेटेस्ट विंटर कलेक्शन जो मिलेगा आपको एक ही छत के नीचे। अपनी दुकान के लिए विंटर कलेक्शन लेने राजधानी गारमेंट में आए या ए से जेड तक ऐप के द्वारा घर से ही ऑर्डर कर अपना समय और पैसा दोनों बचाएं। राजधानी गारमेंट्स, गौरी संकट मार्केट, विधान रोड, सिलीगुड़ी। A complete IT and security surveillance solution. From high-end professional networking solutions to biometric application, from CCTV cameras to access control, from fire alarms to vehicle monitoring systems, we do it all. Security for all, government establishment, army, banks, education, healthcare, hotels, retail chain, police, projects, real estate or home. Our services take care of everything from conducting surveys, analyzing requirements, designing solutions to implementing, installing electronic security systems and maintenance. Contact Somani Digivision and Productions, Siliguri. Call 9382456207.
के तपाईँ कान कम्ती सुन्नुहुन्छ? सुर्ता नगर्नुहोस्। नर्थ बेङ्गल हियरिङ एड क्लिनिक सिलगढीको सबैभन्दा एडभान्स हियरिङ एड क्लिनिक, अपोजिट विधान मार्केट, अटो स्ट्यान्ड, सिलगढी। यहाँ सबै प्रकारको कानको मसिन जस्तै बीटीई, आरआइसी अनि इन्भिजिबल हियरिङ एड पाइन्छ। इएमआई फेसिलिटी साथै 15 दिनको निम्ति फ्री ट्रायल पनि उपलब्ध छ। सर्भिसको निम्ति सम्पर्क गर्नुहोस्। नर्थ बेङ्गल हियरिङ एड सेन्टर, सफन आर्किड बिल्डिङ, फर्स्ट फ्लोर, अपोजिट विधान मार्केट, अटो स्ट्यान्ड, सिलगढी। फोन नम्बर 8509454426। के तपाईँ तयार हुनुहुन्छ? के होला के? एसके ऑडियो विजन र एसके लाइभ सगौरव प्रस्तुत गर्दछ डियर लटरीज हिमालयन आइडल सीजन 2। Gangtok, the 30th of October, Darjeeling, the 5th of November, Kurseong, the 12th of November, Mirik, the 13th of November, Jagaon, the 20th of November, Malbaza, the 27th of November, Namchi, the 17th of December, Gazing, the 18th of December, Siliguri, the 8th of January. थप जानकारीको लागि www.sklive.news साथै मोबाइल नम्बर 8293351883 मा सम्पर्क गर्न सक्नुहुनेछ। हैरत हो रही है अपना घर देखकर? नया नया सा लगता है ना? ये कमाल करने वाला है डैम्ब्रो। इस दिवाली अपने घर ले आए डैम्ब्रो, जहां आपको फर्नीचर मिलेगी 50% तक की छूट में और अपने घर को बनाए डैम्ब्रो वाला घर। समस्या है तो समाधान भी है, और समाधान के लिए सबकी नहीं एस्ट्रोलॉजी एक्सपर्ट की सुने। स्वास्थ्य, धन और समृद्धि का स्रोत, न्यूमेरोलॉजी, हस्तरेखा विज्ञान या वास्तु परामर्श सेवाएं एक ही छत के नीचे। आपका व्यवसाय खिलेगा और आपके पारस्परिक संबंध और पारिवारिक संबंध भी विकसित होंगे। हम स्वास्थ्य, धन और सद्भाव से संबंधित मामलों पर उचित मूल्य, प्रभावी और विश्वसनीय वास्तु, ज्योतिष, अंकशास्त्र और हस्तरेखा परामर्श सेवाएं प्रदान करते हैं। एस्ट्रो प्रवीणा, कॉन्टैक्ट 8159958463। One of the international brand is Trem. We have ready stock of minimizers, padded bra. We have all types of sports bra of all sizes with colors. Seamless and high-waist panty are also available to make you look fit and fine. Tram tummy tucker are also available. Shop for lucrative discount at Inside Story, Planet Mall, Sevok Road, Siliguri. हिमालयन केन फर्निचरमा पाउनुहुनेछ एट्र्याक्टिभ केन सोफा सेट, डाइनिङ सेट, क्रिस्टलको बेडरुम सेट, सोफा सेट, डाइनिङ सेट, अफिस फर्निचर, टाटा स्टिल प्रोडक्टको स्टिल एन्ड स्टाइलमा उपलब्ध हुनेछ 3 डोर अनि 2 डोर अलमिरा, ड्रेसिङ टेबल, अफिस फर्निचर। कार्लन सोफा वर्ल्डमा पाउन सक्नुहुनेछ सोफा सेट, म्याट्रेस, पिलो, प्रोटेक्टर बेडसिट र सबै प्रकारको फर्निचर अनि फर्निशिङ्स। पूजा अफरमा अप टु 20% डिस्काउन्ट साथमा आकर्षक गिफ्टहरू। 35 सालदेखि विश्वसनीय प्रतिष्ठान हिमालयन केन फर्निचर, विश्वदीप सिनेमा हलको छेउ, प्रधान नगर, हिलकाट रोड, सिलगढी। सिलिगुडी स्थित स्वस्तिक टावर सालुगोडा लिएर आएको छ 2 BHK फ्ल्याट मात्र 22,61,000 अहिले नभई कहिले। स्वस्तिक टावर अतिरिक्त सुविधाहरू चिल्ड्रेन्स प्ले एरिया, रूफटप गार्डन, गजीबो सिटिङ, योगा एरिया, ओपन जिम, कार पार्किङ, सीसीटीवी एन्ड जेनेरेटर। सिलिगुडी स्थित स्वस्तिक टावर सालुगोडा। बुकिङको निम्ति सम्पर्क नम्बर 6295700351। 1 करोड केवल 6 रुपियाँमा? सच्ची किन्नुहोस् डियर साप्ताहिक लटरी केवल 6 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपया। महावीर इलेक्ट्रिकल्स 50 से अधिक वर्षों के अनुभव और सद्भावना के साथ सिलीगुड़ी का लीडिंग इलेक्ट्रिकल्स की दुकान, जहां हेवल्स, गोल्ड मेडल, RR कैबल्स, क्रेबट्री, लेग्रैंड, बजाज और कई अन्य कंपनियों के डिस्ट्रीब्यूटर्स और होलसेल व्यापारी हैं। ग्राहकों की संतुष्टि, शीघ्र सेवा, कम्पेटिटिव प्राइसिंग, क्वालिटी प्रोडक्ट्स और सर्वोत्तम गुणवत्ता वाले उत्पाद हमारी कंपनी की मुख्य खासियत है। अधिक जानने के लिए हमें अभी कॉल करें। महावीर इलेक्ट्रिकल्स, सेवक रोड, सिलीगुड़ी 9932018834। Are you dreaming to begin your Italian adventure? Make it a reality and bring home the Italian collection from Royal Oak. Just a click away. International furniture, unbeatable price. Visit a Royal Oak store today. 50 से 70% कम कीमतों पर ऑर्किड बिल्डिंग, ऑपोजिट वेगा सर्कल, 2.5 माइल, सेवक रोड, सिलीगुड़ी। काम की तलाश में है? टेक्निकल काम सीखिए और खुद मालिक बनिए। बड़ा कार्य क्षेत्र आपका इंतजार कर रहा है, तो देरी किस बात की? 3 महीने में फोटोग्राफी, सिनेमेटोग्राफी और वीडियो एडिटिंग सीखिए और बन जाइए सेल्फ एम्प्लॉयड। या फिर फोटोग्राफी हो आपकी हॉबी। Enroll for photography, cinematography or video editing.
सोमानी डिजिविजन एंड प्रोडक्शंस, आश्रम पारा, एंजेला स्कूल के बगल में, सिलीगुड़ी। कॉन्टैक्ट 9434023813। गोदरेज इंटीरियर घरेलू और कार्यालय दोनों क्षेत्रों में भारत का प्रीमियम फर्नीचर ब्रांड है, जो डिजाइन, निर्माण और स्थिरता के लिए एक जाना माना नाम। फर्नीचर श्रेणी में देश की सबसे बड़ी इन हाउस डिजाइन टीम। आपकी सेहत का ख्याल रखते हुए हम आपका जीवन भर साथ निभाते हैं, क्योंकि हम हैं ग्रीन गार्ड सर्टिफाइड, एर्गोनॉमिक और बहुत टिकाऊ। अनुभव करने के लिए स्टोर में पधारें। SN इंटीरियर्स, गोदरेज शोरूम, प्लेनेट मॉल, सेवोक रोड, सिलीगुड़ी। 1 करोड 1 करोड 6 रुपियाँमा 1 करोड। साँच्चै किन्नुहोस् डेढ साप्ताहिक लटरी केवल 6 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ। हमारा शोरूम 7 कॉन्सेप्ट्स परनामी मंदिर रोड में ASG आई हॉस्पिटल के पास में है। At 7 concepts we have these doors. These are made on flush door. Any color, any design is available. इसके ऊपर CNC कटिंग करने के बाद में ये प्लास्टिक का सनमाइका लगाया जाता है। ये प्लास्टिक का सनमाइका है जिसके कारण ये वाटरप्रूफ हो जाता है। और ये दरवाजे बैल्कोनी, किचन, बाथरूम साइज के लिए करीबन 2200 से 2500 रुपया पड़ता है। एंड फॉर योर मेन डोर्स, होटल रूम डोर्स, इट कॉस्ट अराउंड 2800 to 3000 रुपीज। दिस ऑल डोर्स कैरी अ वारंटी ऑफ 5 years। इसमें हम लोग ग्लास डोर भी बनाते हैं। विश्रामपछि समाचार पूर्ण विस्तारमा। थोक्चे छोइलिङ गुम्बा अपर सिरिसेमा 3 दिवसीय न्यूने उपवास, साधना एवं महापूजा आगामी 18 नोभेम्बरदेखि सुरु हुने गुम्बाका प्रमुख लामा वागेलले बताएका छन् भने उक्त 3 दिने धार्मिक अनुष्ठानमा विभिन्न स्थानबाट अनुयायीहरूसँगै डाली गुम्बाबाट गुरुहरूको विशेष उपस्थिति हुने बताइएको छ। लसो टासिदीले सम्पूर्ण हिमाली भेगमा छरेर बस्नुभएका बौद्ध धर्म अवलम्बीहरू जति पनि हुनुहुन्छ, देश विदेशमा छरेर बस्नुभएका सम्पूर्णमा म लामा वगेलको तर्फबाट बिहानीको टासिदीले चढाउँदै विशेष आज लबब्दुछेन अघि आफ्नो भगवान बुद्धले आफ्नो आमालाई धर्म देशा दिएर यस पृथ्वी लोकमा फर्केको तिथि अघि भगवान बुद्धले ज्ञान प्राप्त गरे पश्चात चाहिँ उहाँले एक दिन सम्झिनुहुन्छ र आज म साङ्गे हुनुमा, बुद्ध हुनुमा चाहिँ आज श्रेय कसलाई जान्छ भनेर ध्यानबाट हेर्दा आफ्नो आमालाई। रिजर्भ बैंक अफ इन्डियाद्वारा आयोजित क्रिस्चियल फाउन्डेसन सिक्किम अनि सिस्को बैंक जोरथाङले बाल दिवसको अवसरमा भिजन एकाडेमी सालखारी विद्यालयमा बैंकिङ ड्राइभ कार्यक्रम सम्पन्न गरेको छ। भिजन एकाडेमी विद्यालयकी प्राचार्य कुन्ती कुमारी सुब्बाको अध्यक्षता रहेको उक्त कार्यक्रममा एक दिनमै जम्मा 15 जना विद्यार्थीहरूले आफ्नो नाममा नयाँ बैंकको खाता खोलेका छन्। कार्यक्रममा सिस्को बैंक जोरथाङका शाखा प्रबन्धक सुदर्शन सुनार, HB राई लगायत विद्यार्थी वर्गको उपस्थिति रहेको थियो। आज लोवर चुङथुङ उर्गेन सामथेन छोइलुङ गुम्बा डाँडा गाउँमा लाभाप दोछेन पूजा सम्पन्न गरियो। उक्त 2 दिवसीय पूजाको समापनपछि साङ्गे लोपेन रिनपोचेद्वारा भक्तजनहरूलाई वाङ वितरण गरिएको छ। पोखरेबुङ एकता परिवार सेवा संघको गत आइतबार पोखरेबुङ बजारमा डोनेसन क्याम्प आयोजना गरेर उठाइएको रकम 10,500 रुपैयाँ एभन ग्रोभ धोजमान निवासी क्यान्सर रोगी विजय प्रधानको परिवारलाई आज हस्तान्तरण गरिएको सचिव अमीर राईले बताएका छन्। आज हामी पोखरेबुङ एकता परिवार सेवा संस्थाद्वारा हामीले यहाँनिर जुन विजय प्रधान धोस्मन मलर धोस्मन उहाँ एकदमै चिकित्सा बिरामी हुनुहुन्छ र उहाँले हामीलाई लिखित रूपमा एउटा आर्थिक सहयोगको निम्ति पत्रचार गर्नुभएको थियो
र अस्ति हामी आइतबारको दिन जति हामीले पोखरिबुङ परिसरमा बसेर उहाँलाई चन्दा कलेक्सन गरेको थियौँ र आज हामीले यहाँ उहाँलाई बिहानै एउटा 9-10 बजीकन उहाँलाई स्वयं हामी पोखरिबुङका एक तपाईँको सम्पूर्ण साथी टोलीहरू आएर उहाँलाई आज भेटघाट गरिकन उहाँसँग भलाकुसार बात गरिकन उहाँलाई आज हामीले 10,500 रुपियाँ उहाँलाई आज हासिल गरेको छौँ र आउनेवाला भविष्यमा पनि हामी उहाँलाई धेरै सहायता गर्नेछौँ भन्ने आज हामी एकता परिवारले उहाँहरूसँग बातहरू। गत 14 नोभेम्बरको दिन स्थानीय नेहरू युवा केन्द्र दार्जिलिङ कार्यालयमा नेहरू युवा केन्द्रको 50औं स्थापना दिवस समारोह सम्पन्न गरियो। एनई ओलम्पिकको खेलहरूमा सिक्किम पहिलो स्वर्ण पदक जित्न सफल बनेको छ, जस अन्तर्गत दक्षिण सिक्किम नाम्ची निवासी बक्सर यासिका राईले बक्सिङमा मिजोरामकी प्रतिद्वन्द्वीलाई हराएर उक्त पदक जित्न सफल बनेकी छन्। हस्त आजलाई यति नै। भोलि पूर्ण अर्को प्रसारणको साथमा उपस्थित हुने नै छौं। तबसम्मको निम्ति हेर्दै गर्नुहोस् एसके लाइभ। तपाईको समय, तपाईको समाचार। धन्यवाद। समंदर में तैरने वाले कुओं और तालाबों में डुबकी नहीं लगाया करते हैं। बिजनेस का तंबू 3 बंबू पर खड़ा है: प्रोडक्ट्स, कंज्यूमर और एडवर्टाइजमेंट। अब सोचना आपको है, सिलीगुड़ी के कुएं में डुबकी लगानी है या उत्तर बंगाल और सिक्किम के समंदर में तैरना है। चिंता नहीं, चिंतन करो, एसके लाइव में ऐड करो। केवल 6 रुपैयाँमा 1 करोड। सच्ची किन्नुहोस् डेढ साप्ताहिक लटरी केवल 6 रुपैयाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपैयाँ।